रिमोट भन्नु यो स्थानीय एउटा रिमोटै थियो पहिला उहाँको हाम्रो सुभाष घिसिङ जो आपा हुनुहुन्छ चेयरम्यान दार्जिलिङको एक समयमा उहाँले एउटा वर्ल्डमा नाम कमाउनु भएको थियो उहाँको छोरा मोहन घिसिङज्यू उहाँ आज पार्टी चलाएर हिँड्नुहुन्छ जेनेरलाई बचाएर राख्नुभएको छ र उहाँले दार्जिलिङको जति पनि आफ्नो स्थानमा आफ्नो आफ्नो प्राणमा गएर आफ्नो पार्टीलाई बचाएर राखेर हिँड्नु भइरहेको छ उहाँले र आज त्यस्तै गरेर हाम्रो यो गाउँमा पनि तिमरिङ एउटा रिमोट जस्तो जग्गामा उहाँको बाबाले बहुत कुछ गर्नुभएको थियो एउटा इतिहास छ हामी यो जग्गामा पहिला अन्धकारमा थियौँ किन बाटोघाटो लाइट स्कुल केही थिएन यो जग्गामा त्यस समय दुईवटा खोला महानदी अर्सीको खोला त्यो खोलामा हाम्रो पुल थिएन त्यो तपाईँले भुल्नु हुँदैन कहिले पनि त्यो एकदमै काठको पुल एकदमै खराब जीवन एउटा मौत लिएर हिँड्नुपर्ने थियो त्यो त्यस समय तर हाम्रो चेयरम्यान आपा सुभाष घिसिङज्यूले यो जग्गामा आएर यो जग्गालाई परिवर्तन गरिदिनु भयो यो हामीले कहिले भुल्नु हुँदैन यदि त्यस्तो पार्टी कति आयो कति गयो सिपिएमले कति वर्ष राज गर्यो कङ्ग्रेसले कति वर्ष राज गर्नुभयो तर सिमरिङ मालुटार नर्बुङ हिताङ्गे यो भेकको मानिसहरूले त्यो वेलफेयर हामीले कहिले पाउन सक्दैन किन हाम्रोमा एजुकेसन थिएन किन हाम्रो गरिब दुखी बाबा मा मेमेहरू खेतीपाती गरेर खान्थ्यो मकै कोदो रोपेर त्यस समयमा उहाँको बाबाले उहाँको बाबाले बहुत गर्नुभयो आज हामीले उज्यालोमा ल्याउनु भयो उज्यालोमा हामीले यो सोचेको थिइनँ आज तपाईँहरूलाई म इतिहास भन्छु यो जग्गालाई मैले बिहा गरेँ म एउटा आर्मी गएको मैले पछि बिहा गर्दाखेरि मैले के भने मेरो मेसेजले मेरो मेसेज अब पढा लेखा थियो हेर म यहाँ बस्यो भने हाम्रो नानीहरू हुन्छ त्यसले शिक्षित रूपमा हामी खडा गर्नु सक्दैनौँ यसै शिक्षाको निम्ति हामी बाहिर बस्नुपर्छ अहिले म यहाँ बस्दिनँ म सिलगढी बस्छु सिलगढी टाउनभित्र आफ्नै घर जमिन बनाएर बसेको छु तर मेरो जन्मभूमि मेरो शाखा सन्तान यो मेरो जति पनि मेरो भाइ बहिनी नाता नातिनीहरू छ सुकुना समष्टिका अन्तर्गत यो शिवखोला ग्राम पञ्चायतका अन्तर्गत रहेका कमानका गाउँहरू नर्बुङ सिपाहीदुरा सिमरिङ शिवखोला मालुटार पाङ्ग्रे खोला गीताङ्गे लगायत यो जम्मै भ्यालीमा तिनधारे कमानका जम्मैहरू साथीहरू भाइहरू हाम्रो पार्टीका क्याडरहरू यहाँनिर भेला भएका थियौँ र यो जुन चाहिँ भ्रमण जो हाम्रो अध्यक्षज्यूले गर्नुभयो र त्यो भ्रमणको निम्ति हामी त्यसै पनि उहाँलाई धन्यवाद नदिकन सक्दैनौँ र हामी सबै काडरको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ साथै यस भ्यालीका सम्पूर्ण जनसाधारणको तर्फबाट पनि जेएनएलएफ पार्टीका हरियो झन्डाका प्रेमी पार्टीहरूबाट पनि सदस्यगणहरूबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ अनि यसै भ्रमणका अन्तर्गत जुन चाहिँ आज विशेष पार्टीको कुराहरू लिएर साङ्गठनिक कुराहरू लिएर अध्यक्षजीको मुखारविन्दबाट हामीले जो जो कुरोहरू सुन्नु पायौँ त्यो कुरोहरू सुनेर हामी उहाँको जुन चाहिँ पार्टी विषय कुन प्रकारको हामीले कार्यक्रम गर्नुपर्ने छ हामी यहाँको क्याडरहरूले र त्यो हामी गर्नका लागि तत्पर छौँ र यसरी नै हामी पनि आफै आफ पनि मजबुत भएर तयार भएर बस्नुपर्ने समय आएको छ किनभने हामीले पार्टीगत धेरै ठुला ठुला कामहरू गरेर जानुपर्नेछ र आगामी दिनमा फेरि सबैभन्दा ठुलो कुरो एउटा ग्रासरुटको एरियामा एउटा पञ्चायतको चुनावको विषयहरू लिएर आज यहाँ चर्चा चलिरहेको छ र हामी पनि त्यस विषयलाई लिएर हामी मजबुत भएर अब अगाडि जानुपर्नेछ अनि हामीले यो पञ्चायत चुनाव किनभने यो पञ्चायत चुनाव अहिलेघरि हुन त हामीले मागेको थ्री टायरको पञ्चायत चुनाव हो तर सरकारले हामीलाई यो पञ्चायत चुनाव टु टायरको हिसाबमा हामीलाई यहाँनिर गराउन लागिरहेको छ हामीले यो जानेको सोचेको छौँ कि हाम्रो डिजिएससी
जुन चाहिँ विगतको समयमा हाम्रो आप्पाले बनाइदिनु भएको ल्याइदिनु भएको आप्पाले जगारा गरिदिनु भएको यो डिजिएससी हामीलाई हाम्रो सम्पूर्ण पहाडको गोर्खे सन्तानलाई एउटा नागरिकको हिसाबमा हामीलाई यो राखिदिएको कारणले गर्दाखेरि यो चिज आजको दिनमा पनि हामीले यो बुझ्दैछौँ यो पञ्चायत चुनाव टु टायर भएको कारणले गर्दाखेरि यो हाम्रो डिजिएससी जिउँदैछ भन्ने हामीले प्रमाण पाएको अनुमान लगाएको छौँ र हामी अनुमान मात्रै नभएर हामीले यो सम्पूर्ण मनमा लिएर बसेको छौँ कि हाम्रो यो आप्पाले ल्याइदिनु भएको बनाइदिनु भएको डिजिएससी आजसम्म जिउँदैछ भन्ने हामी किटान गरेर भन्न सक्छौँ र त्यसरी नै म यहाँबाट यो भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण क्याडर साथीभाइहरू साथै हाम्रा समस्त एरियाका जति पनि मैले यहाँनिर एरियाहरू तपाईँहरूलाई बताएँ सबै एरियाका जम्मै साथीभाइहरू पार्टी क्याडरहरू पार्टी अहोदेदारहरू सबैजना अब आगामी दिनमा जुन चाहिँ हुनेवाला यो पञ्चायत चुनावको लागि हामी तयार बस्नुपर्छ हामीले सङ्घर्ष गर्नुपर्छ अनि त्यति मात्रै नभएर हामीले यो बुझेको हुनुपर्छ हामीले पञ्चायत चुनावको नाम निम्ति जबकि यो पालिको पञ्चायत चुनावमा 700 भोटर्स प्लस वान क्यान्डिडेटको एउटा त्यो आउँदैछ हुन त हामीलाई यो लसको कुरा छ किनभने त्यसमा हामीलाई जो विकास आउने जो मेलो छ त्यो कम्ती हुनसक्छ भन्ने हामी अनुमान राख्छौँ र पनि हामीले त्यो 700 जनाको बिचमा पनि एकजना क्यान्डिडेट राम्रो प्रकारको जस्तो जस्तो सरकारबाट नोटिफिकेसन आउँछ त्यस्तो त्यस्तो प्रकारको हामीले निकालेर राख्ने तयार गर्ने आजदेखि नै जमर्को गर्नुपर्छ भन्दै म समस्त हाम्रो पार्टी क्याडरहरू साथै एरियाका जम्मै प्रतिनिधिहरू युनिटका प्रतिनिधिहरू सदस्यहरू सबै सबैलाई यो तपाईँहरूलाई म विनती गर्न चाहन्छु कि सबैले अब आजदेखि हामी यो जुन चाहिँ पञ्चायतको चुनाव छ त्यसमा हामी उत्रिनै छौँ त्यसमा हामी जाने नै छौँ पञ्चायत चुनाव हामी भागी बन्ने नै छौँ र त्यसको लागि कठोर परिश्रम सुरु गर्नुपर्छ आजदेखि नै भन्ने हामीले यो कुराहरू राख्दैछु म यहाँ राख्दैछु अनि जुन चाहिँ आजसम्म जे जति पनि जस्तै अब बाहिरको माथिको तहमा जो पोलिटिकल कुराकानीहरू भएर आयो त्यसमा जो चाहिँ अध्यक्ष महोदय मुखबाट हामीले जे पनि आज सुन्न पायौँ त्यो हल्का हामीले केही न केही बुझेर आएको छौँ कि धेरै राम्रो हाम्रो पार्टीलाई भएर जाने कुराहरू हामीले बुझ्दैछौँ र अब तपाईँ हामीले सन्चोसँगले एउटा पार्टीको निम्ति केही न केही राम्रो ध्यान दिएर राम्रो प्रकारको योगदान दिने हामी सबै सबैले जमर्को गरौँ।